चाख्ने मानिस धन्यको हो। अब चाखेर हेर प्रभु कति भलो हुन्छ। यो चाखेर हेर्ने कुरा चाहिँ व्यवहारिक कुरा हो है। आज प्रभुलाई कतिको नजिकबाट हामीले चाखेर हेरेका छौँ अथवा चाख्नेवाला छौँ, चाखिसकेका छौँ र चाखिरहेका छौँ। प्रभु भलो हुनुहुन्छ, प्रभु असल हुनुहुन्छ भन्ने कुरा चाहिँ चाखेर हेर्ने कुरा हो। यो चाखेर हेर्ने कुरा चाहिँ व्यवहारिक कुरा हो है। त्यसलाई हामी पुरै हेर्नेछौँ। हामी सानो प्रार्थनामा प्रभुलाई सहायता माग्छौँ है। सर्वशक्तिमान दयालु प्रेमी परमेश्वर पिता जो सर्वोच्च स्वर्गमा विराजमान हुनुहुन्छ अनि सारा सृष्टिलाई देख्नुहुन्छ, सारा मानिसको हृदयको भावना र इच्छा र विचारलाई बुझ्नुहुन्छ, एकैचोटि सारा संसारमा सारा ब्रह्माण्डको उपस्थित हुन सक्नुहुन्छ। तपाईँ अन्तर्यामी सर्वज्ञानी सर्वव्यापी प्रभु, त्यस्तो परमेश्वरको पवित्र चरणमा हामी जस्तो दुर्बल कमजोर मानिसले पनि आउने मौका पायौँ। तपाईँको स्तुति प्रशंसा बढाई तारिफ गर्ने अवसर दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। विशेष गरी यो आज आयोजना गरेको यो सेवाको लागि यहाँ गोसिन प्रार्थना भवनमा भइकन यो सेवा सञ्चालन भइरहेको छ। तपाईँको आफ्नो ठुलो खरिदार लोकहरू, तपाईँको आफ्नो छोराछोरीहरूलाई उपस्थित गराइसक्नु भएको छ प्रभु। अब तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले भन्नुभएको छ जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छौँ म तपाईँको बिचमा हुन्छु। प्रभु हाम्रो बिचमा भइकन अब हामीलाई तपाईँको उपस्थिति दिनुहोस्। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी हुन्छ अनि त्यो आनन्द चाहिँ बल हो। बलले हामी प्रभुको सेवा सङ्गति भक्ति गरिरहन सक्छौँ। यस कारणलाई सामर्थ्य बनाउनुहोस्। अयोग्य व्यक्ति यहाँ तपाईँको आफ्नो छोराछोरीको अगाडि प्रभु खडा छु दुर्बलसँग। अब तपाईँले यसलाई एउटा पात्र बनाउनुहोस्, एउटा माध्यम बनाउनुहोस्। तपाईँको आवाजलाई, तपाईँको सनातनको योजना इच्छा विचारलाई तपाईँले आफ्नो लोकहरूलाई हे प्रभु प्रकट गरिदिनुहोस्। अनि प्रार्थना छ म तमा भइकन बोल्दैछु, म तँलाई के कुरा बोल्नुपर्छ सो म तँलाई सिकाउनेछु भन्ने त्यो प्रतिज्ञालाई यति बेला स्मरण गर्दछु प्रभु। सो तपाईँ आफैले आफ्नो आवाजहरू आफ्नो चर्चलाई सुनाउनुहोस्। तपाईँको वचन प्रचारित होस्, वो पुग्छ। यो प्रचारक प्रचारी नै होइन प्रभु, तपाईँ नै आफै प्रचारिकन तपाईँको वचनले सुन्नेहरूको हृदयमा प्रभावकारी रूपमा काम गर्न सकोस्। तपाईँको वचन विश्वाससहित हरेक हृदयमा मिसिन सकोस्, जसले गर्दा प्रभु तपाईँको उद्देश्यका कुरालाई थाहा गर्न सकोस् अनि व्यावहारिक रूपमा तपाईँको वचनलाई हाम्रो जीवनमा प्र्याक्टिकली प्रयोगमा ल्याउन सकौँ अनि प्रयोगमा ल्याइरहेको अनुभव गर्न हामीलाई दिनुहोस्। अन्धकारको शक्तिलाई हारिदिनुहोस्। सबै प्रार्थना धन्यवाद यसको नाममा स्वर्गीय पिता स्वीकृत गर्नुहोस्। हुन्छ। यो कति कुराहरू हामी शब्दका अर्थहरूलाई, त्यसका व्यावहारिक कुरालाई नबुझ्दा हामी अप्ठ्यारोमा पर्छौँ। विशेष गरी जवानहरूको सेवा आयोजना मण्डलीमा गर्दा यो व्यावहारिक कुराहरू, प्र्याक्टिकल टकका कुराहरू गर्ने गरिन्छ। यो व्यावहारिक बातचितको कुरा हो। यो प्र्याक्टिकल टक चाहिँ हाम्रो दैनिक जीवनमा हामीले भोगेका, भोगिरहेका, भोग्नेवाला सम्भावित कुराहरू जो हाम्रो जीवनसँग सम्बन्धित छन्, ती कुराहरू चाहिँ प्रभुको वचनसँग मिलाएर हामी प्रभुको वचनलाई व्यवहारमा ल्याउने प्रयत्न गर्छौँ है। अनि दुईटा कुरा हुन्छ, एउटा सैद्धान्तिक कुरा हुन्छ, एउटा चाहिँ सिद्धान्तका कुरा हुन्छ। त्यो सिद्धान्तलाई व्यवहारमा उतार्ने कुरा हुन्छ। अनि बाइबल चाहिँ हामी यो कुरा यो प्रकारले बुझ्नुपर्छ। बाइबल एउटा सिद्धान्त होइन, बाइबल एउटा फिलोसोफी दर्शनशास्त्र होइन। तर यहाँ दर्शनका कुराहरू पनि छन्, यहाँ कति कुराहरू विज्ञानका कुराहरू पनि छन्, भूगोलका कुराहरू पनि छन्, इतिहासका कुराहरू पनि छन्, धार्मिक सांस्कृतिक कुराहरू पनि छन्। सबै कुरा बाइबलमा पाइन्छ। तर यी सबै कुराको निचोड चाहिँ बाइबललाई हाम्रो जीवनमा हामीले कसरी प्रयोग गरिरहेका छौँ, बाइबललाई हाम्रो जीवनमा हामीले कसरी युजमा ल्याइरहेका छौँ, यो कुरालाई भर गर्छ। अनि हामी भन्ने गर्छौँ, के गर्छौँ भन्दा हामी धर्म परिवर्तन गरेको होइन, हाम्रो जीवन परिवर्तन भएको कुरा हामी अरूलाई प्रचार गर्छौँ। वास्तवमा जब हामी बाइबल पढ्छौँ, बाइबलका कुराहरू सुन्यौँ, बाइबलको सत्यताहरू थाहा गऱ्यौँ अनि हाम्रो जीवनमा एउटा नयाँ परिवर्तन आयो, हामी परिवर्तन भयौँ। त्यसैले बाइबल एउटा यस्तो परमेश्वरको बानी हो, परमेश्वरको वचनलाई सङ्ग्रह गरेर लेखिएको एउटा पुस्तक हो। अनि यसलाई
यसले चाहिँ हामीलाई हाम्रो जीवन परिवर्तन गराइदिन्छ। वास्तवमै तपाईँ अनि मैले प्रभुलाई पाएपछि हाम्रो जीवन परिवर्तन भएको अनुभव गरेका छौँ। हरेकसँग यो अनुभव छ। यही अनुभव एक प्रकारले हामी सटासट गर्दा व्यवहारिक कुरा बनेर जान्छ। त्यसैले भन्दछ अहो चाखेर हेर कति असल हुनुहुन्छ। त्यसैले हरेक भाइ बहिनीहरूले हामी चाहिँ हरेक प्रभुका छोराछोरीहरूले प्रभुको वचनलाई चाहिँ चाखेर हेर्नुपर्छ। प्रभु कति भलो हुनुहुन्छ भन्ने कुरा चाहिँ चाखेर हेर्ने कुरा हो। अब यही सन्दर्भमा अलिकति व्यवहारिक कुरा प्र्याक्टिकल कुरा गर्नुपर्दा आज म जवान जवानी भाइ बहिनीहरूसँग सम्बन्धित हुने एउटा कुरालाई अगाडि राख्न चाहन्छु। मलाई अघि प्र्याक्टिकलको कुरा पनि प्रभुका यहाँ भाइहरूले भन्नुभयो, दुईटै वचन प्र्याक्टिकल पनि भन्ने कुरा गर्दा मलाई एउटा पवित्र आत्माले एउटा कुरा रिभाइभ गरिदियो। त्यो चाहिँ हो जवान भाइ बहिनीहरूसँग सम्बन्धित हुने एउटा कुरा चाहिँ पवित्र विवाह। हरेक यो पवित्र विवाह चाहिँ परमेश्वरको योजना अनुसारको पवित्र विवाह हुन्छ। अनि म पनि यो पवित्र विवाह के हो, पवित्र विवाह कसरी हुन्छ अनि पवित्र विवाह मेरो कसरी भयो, म मेरो जीवनसँग रिलेटेड भएर एउटा सानो एउटा व्यवहारिक कुरा यहाँ पहिलो खण्डमा गर्ने प्रभुले मलाई अगुवाई गर्नुभएको छ। वास्तवमा प्रभुको वचनले भन्छ मानिस एक्लो रहन असल छैन अनि हरेकलाई जोडीको खाँचो पनि हुँदैन भनिकन प्रभुको वचनमा लेखिएको छ। अनि यो पवित्र विवाह चाहिँ कसरी हुँदो रहेछ भन्दा चाहिँ सबभन्दा पवित्र विवाहका लागि चाहिँ कसैले चासो राखिदिनु पर्ने रहेछ के। जवान भएको छोराछोरी छन् भने म विवाह गर्छु भनेर सबैले तयारी भएर अरूलाई विवाहको लागि मेरो विवाह गरिदिनु, मेरो विवाह गर्ने उमेर भयो त म त विवाह गर्छु भन्दै कोही पनि बाबुआमालाई झिजो पनि नगर्ने अनि कसैलाई नभन्ने। बाबुआमालाई नझिजाउने भनेको विवाहको सम्बन्धको कोही पनि छोराछोरीले होला बरु सट्टा भागेर आफ्नो खुसी विवाह गर्न, म विवाह गर्छु मेरो विवाह गरिदिनु, यति बेलासम्म विवाह गरिदिनु भएन भने त म त मान्दिनँ भनेर चाहिँ कोही पनि आमा बुवासँग सायद जाँदैन होला है। विवाह गर्नुपर्छ थाहा छ है। यो विवाह गर्नका लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दा चाहिँ सबभन्दा पहिला घर परिवारले चासो राखिदिनुपर्छ। दोस्रो कुरा चाहिँ मण्डलीका जिम्मेवारहरूले चासो राखिदिनुपर्छ। अनि चाहिँ विवाह गर्नेमा अनि चाहिँ के हो मैले विवाह गर्नुपर्छ नै रहेछ हो भन्ने कुरा चाहिँ आउँदो रहेछ। अनि विवाह गर्नै पर्छ भन्दा चाहिँ सबैले विवाह गर्नुपर्छ, समय भयो विवाह गर्नुपर्छ भनिरहँदा हामी विश्वासीहरूको विवाह हुनका लागि चाहिँ परमेश्वरले वचन दिएको हुनै पर्छ। धेरै ठाउँमा हामी विवाह गर्न जान्छौँ। विवाहको भन्दा अगाडि भाइ बहिनीहरूलाई अगाडि हामी सोध्ने गर्छौँ तपाईँको विवाह हुँदैछ, विवाहको लागि के वचन पाउनुभयो कि भएन भनिकन हामी भन्ने गर्छौँ है। अनि कति भाइ बहिनीहरूलाई ठ्याक्कै वचन चाहिँ थाहा हुँदैन होइन। वचन त पाएको छैन, मम्मीले पनि विवाह गर्ने बेला भयो भन्नुभयो, आमाले पनि बाबाले पनि अनि मण्डलीबाट पनि अनि होला अब बिहा गर्नै पर्छ होला भनेर तयारी भए, वचन चाहिँ मैले खासै पाइनँ भन्नुहुन्छ कतिले। त्यो पनि हो, वचन कहाँ लेखेको छ भन्ने कुरा थाहा नहुन सक्छ है। अनि कतिजनाले चाहिँ मैले विवाह गर्ने मेरो चाहना त थिएन तर प्रभुको वचनले पढ्दै गएँ, यो वचन पाएँ अनि यो वचनको आधारमा म विवाह गर्न तयारी भएँ भन्ने गर्नुहुन्छ। अनि एक नम्बर चाहिँ विवाहको सम्बन्धमा सबैभन्दा पहिलो कुरा चाहिँ विवाहका लागि आमा बुवा र मण्डलीले जवान भएका छोराछोरीको लागि विवाह गर्ने उमेर भयो अब भनेर चासो राखिदिनु पर्ने रहेछ। यो सन्दर्भमा मेरो जीवनसँग घटेको एउटा सन्दर्भ भएर केही कुरा भन्न चाहन्छु। मेरो विवाहको सम्बन्धमा म पहिला पहाड गाउँमा नै जन्मेँ, हुर्केँ, त्यही 10 क्लास पढेँ अनि आइएससी पढ्न घर आएँ। धनसिवनमा 1 वर्ष जस्तो सङ्गति गरेँ अनि त्यसपछि तरहरामा सबै घर पढेँ हामी सर्यौँ।
जब तररामा आयौँ त्यसपछि चाहिँ मेरो सङ्गति तररा एभेलेबलसँग भयो। 2048 सालदेखि म तररामा छु। अनि त्यहाँ भइसकेपछि त्यहाँका प्रमुख दास जिम्मेवार दास हाम्रो मेजर तुल बहादुर हुनुहुन्थ्यो। मेजर तुल बहादुरले जवान जवानीहरूको पवित्र विवाहको निम्ति एकदमै चासो गरिदिनुहुन्थ्यो। अनि जब म तररा आएँ, तररा आइसकेपछि अब के गर्ने, पढाइलाई कन्टिन्यू गर्नुपर्छ होला भनेर पढाइलाई ध्यान दिनेतिर कुरो गयो। तर फेरि सबैको विचार भयो होइन यसरी हुँदैन, अब पढेर पनि के गर्ने, पैसा कमाउनु विदेश जानुपर्छ भन्ने कुराहरू भयो। जब पढेर विदेश जानुपर्छ भन्ने कुरा हुँदा कोरिया जाने भन्ने योजना भयो। घर परिवारका दाजुहरू सबैले परिवारले कोरियाको कुराहरू गर्नुभयो। अब कोरिया जाँदा त्यति बेला लिगल्ली जाने चलन थिएन। इलिगल्ली गएर कोरियामा जानुपर्ने माध्यम चाहिँ हङकङबाट कोरिया जान सजिलो हुन्छ भन्ने कुरा थियो। केही समयका लागि दाजु भाउजूहरूसँग सल्लाह गरेर हङकङसम्म गयो। हङकङबाट भएर कोरिया छिर्न सजिलो हुन्छ भनेर हङकङमा 1-2 महिना त्यहाँ सङ्गति गर्दै बस्यो। लाजर सेन र हनुक सेन बडा दाजुहरू पनि त्यहाँ पुग्नु भएको रहेछ। उहाँहरूसँगै मण्डलीमा बसेर करिब 1 महिना 1.5 महिना जस्तो बस्यो। तर त्यति बेला कोरिया छिर्ने सम्भावना भएन। अनि त्यसपछि हामी चाहिँ अब यहाँ हुँदैन रहेछ भनेर प्रभुको इच्छालाई खोजेर प्रार्थना गर्न थाल्यौँ। प्रभु कोरिया जानुपर्छ या हङकङमै बस्नुपर्छ या नेपाल जानुपर्छ। त्यो एउटा चलन थिएछ। हङकङमै बसेर पनि 1 महिना 2 महिनाको भिसा बनायो, मकाउ गयो, अनि त्यही नजिकको सिमानातिर गयो, फेरि फर्केर आयो, गर्दै मान्छे 2-3 वर्ष हङकङमै बसेर इलिगली भिजिट टुरिस्ट भएर पनि काम गरिरहेको अवस्था रहेछ। अनि तर हामीले विश्वासले व्यवहारिक रूपमा जान्नुपर्ने एउटा कुरा चाहिँ परमेश्वरको इच्छा के छ भनेर खोज्नुपर्ने रहेछ। अनि त्यसपछि प्रार्थना गऱ्यौँ, नेपाल जानुपर्छ कि कोरिया जानुपर्छ कि हङकङमै लुकेर बस्दै आउँदै त्यही रहेर पैसा कमाएर मात्रै नेपाल हिँड्नुपर्छ। त्यति बेलाको जमानाको 1-1.5 लाख रुपियाँ खर्च भएको थियो। खर्च त निकाल्नुपर्छ भन्ने कुरा हुँदा प्रार्थना गर्दा नेपाल फर्किने कुरामा प्रभुले स्वतन्त्रता दिनुभयो। अनि नेपाल फर्केर आइयो। नेपाल फर्केर तररामा सङ्गति गर्ने समय प्रभुले दिनुभयो। अनि त्यहाँदेखि अब तर यदि यही नेपालमा बसेर परमेश्वरको सेवा गर्दै सङ्गति गर्नुपर्छ भने प्रभु तपाईँले अब के उपाय दिनुहोस्। प्रभुको दासले यही कुरा सिकाउनु भयो। हरेकले जो कसैले पनि मलाई विदेश जानुपर्छ भनेर कसैले सल्लाह दिनुभयो। सबै विदेश जाँदै नजाऊ, यहीँ बसेर सेवा गर्नुपर्छ, विदेश नजाऊ। हरेकले विदेश जानुपर्छ, पहिला पनि जानुपर्छ भन्दा पनि हङकङसम्म जाँदा पनि परमेश्वरको इच्छा भएन। तैपनि तिमी साल म भेनाछु भन्थे तुलबहादुरलाई, तपाईँ जाँदै हुनुहुन्छ, प्रभुको इच्छा छैन, हेर्नु अब जानु, चित्त बुझाउनु, खर्च गरेर फर्किआउनु भन्ने भएको थियो। पहिला नजानु, विदेश जानु हुँदैन, यहीँ बसेर सेवा गर्नुपर्छ भनिकन सबैले भनिरहनु भयो। मैले पनि अब हङकङबाट फर्किएपछि अब सेवा गर्नुपर्छ। प्रभु यदि तपाईँले मलाई यही बसेर तपाईँको सेवा गर्नुपर्छ भने मैले गरिखाने मलाई माध्यम दिनुपर्छ। प्रभुलाई मैले प्रार्थना गरेँ। अनि त्यसपछि प्रभुलाई गरिखाने माध्यम खोज्नको लागि यहीँ बसेर गर्नुपर्छ भने प्रार्थना गरिरहेको थिएँ। प्रभुका दासहरूले चाहिँ विवाहको निम्ति जोड दिइरहनु भएको थियो है। मेरो उमेर करिब 22-23 वर्षको मात्रै थियो त्यति बेला। अनि म भन्ने गर्थेँ मेरो त विवाहको उमेर भएको छैन, मैले आफ्नो खुट्टामा आफै उभिनुपर्छ, अर्काकी छोरी घरमा ल्याएर के गर्ने भनेर मैले हल्का रूपमा प्रभुका दासहरूको बोझलाई खेतीलाई सम्झिरहेको थिएँ। करिब 4 वर्ष मण्डलीमा प्रार्थना भयो। त्यो प्रार्थना पनि के भयो, भित्रभित्रै गोप्यमा आमा बुवा अथवा दाजु मण्डलीले मात्र होइन, मण्डलीमा हरेक हप्ता पार्सिङको विवाहको लागि प्रार्थना गरिदिनु, पार्सिङको विवाहको लागि प्रार्थना गरिदिनु। 4 वर्षसम्म मान्छे सुन्दा पनि वाक्कै भयो होला सायद। 4 वर्ष भइसक्यो खुल्ला एनाउन्समेन्ट भएको पार्सिङको विवाहको लागि। म चाहिँ भित्रदेखि नै अझै बेला भएको कमाउनुपर्छ, खुट्टामा उभिनुपर्छ भन्ने कुरा मेरो मनमा, तर मैले गर्दिनँ, बिहा भनेर इन्कार गरिनँ।
हुन्छ प्रार्थना गरिदिनु भनिरहे। तर प्रभु 4 वर्ष खुल्ला एनाउन्स भयो मण्डलीमा। अनि प्रभुको दासहरूले बोधसहित प्रार्थना गरिदिइरहनु। अनि अब प्रार्थना मात्रै गर्नु भएन, प्रार्थना गरिसकेपछि कहीँ कतै प्रभुका दासहरूसँग कुरा गरेर सल्लाह गरेर यस्तो यस्तो भाइ छ उसलाई विवाह गर्नु छ भनेर भन्नुभएको रहेछ। अनि मेजरले भन्नुहुन्थ्यो तुलबारीले आज माइला यता जानुपर्छ बहिनी हेर्न, हुन्छ भन्थे। अनि बहिनी हेर्नको लागि पूर्व लानुहुन्थ्यो। बहिनीहरू त को हो, थुप्रैजना बहिनी अब थाहा नपाउने तरिकाले देखाएको हुन्छ रहेछ है। थुप्रैजना बहिनीहरू सेवा हुन्थ्यो, सङ्गठन थुप्रैजना बहिनी हुन्थे। अनि सुटुक्क जसले यो काम गर्नु तयार हुन्थ्यो उहाँहरूले सुटुक्क त्यो चाहिँ है भनिदिनु। मैले हेर्थेँ प्रभुको इच्छा भए हुन्छ प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस्, हो कि होइन भनिकन मैले प्रार्थना गर्थेँ। अनि फर्केर आउँछ। अनि फेरि प्रभुका दासहरूले सोध्नुहुन्थेछ के भयो भनेर। त्यति बेला त थाहै हुँदैन थियो। प्रार्थना गर्छ अरे 1 महिनापछि उत्तर दिन्छ अरे भन्नुहुन्थ्यो। अब 1 महिनापछि अब म उत्तर कस्तो आउने, यस भन्ने कि नभन्ने प्रश्न प्रार्थना गरिरहने। अनि फेरि 1 महिनापछि उत्तर आउँछ। अनि फेरि मैले त चासै राखिदिएको थिएँ के यस भन्नु कि नभन्नु भनेर चासै राखिदिएको थिएँ। अनि फेरि मेजर तुलबारी माइला अस्ति तपाईँहरू गएको त भएन हौ, पढ्ने अरे हो त्यो नानी त भने। मैले खुसी छु, ठिकै छ ठिक छ प्रभुको इच्छा होला भनेर। अनि फेरि निराश नहुनु है, अब उता जानुपर्छ। फेरि पश्चिम बनाउने, पश्चिम नारायणघाटदेखि ल्याएर यो वरिपरि सबै मण्डलीभित्र 4 वर्षसम्म बहिनीहरू खोजेको। 4 वर्षसम्म यहाँ जानुहुन्थ्यो, उहाँ लानुहुन्थ्यो, यहाँ घुमाउनुहुन्थ्यो, उहाँ घुमाउनुहुन्थ्यो है। अनि कतिले भन्नुहुन्थ्यो अझै पढ्ने अरे, विवाह नगर्ने अरे। त्यसो भन्दा कस्तै लाग्दैन थियो। अरे मलाई कसैले पताएन हो भन्ने पनि लाग्दैन थियो क्या। अनि के छ भने म त सब एकदमै झन् विवाह नगर्ने, मेरो खुट्टामा उभिने बेला आफै उभिनुपर्छ, कमाइ भएको छैन भनेर सोच्ने मान्छे प्रभुका दासहरूले खोजिरहनु थियो। भए पनि ठिकै नभए पनि ठिकै जस्तो क्या। अनि म एकदमै खुल्ला हेर भइरहेको अवस्था। अनि अब मेजर भेनाजुले, म भेनाजु भन्थेँ, उहाँले भन्नुभयो ल माइला तिमीलाई कस्तो चाहेको छ लु भन त भन्नु। अनि मैले होइन अब निकै 2 वर्ष 3 वर्ष भइसक्यो, अब बिहे गर्नुपर्छ भने अब कमसेकम यसो सहयोगी होइन साधन पढि लेखेका मान्छेहरू भयो भने हुन्छ, अलिक पढि लेखेका। तर मैले पढि लेखेका 2टा कुरा चाहिँ मेरो व्यक्तिगत कुरा, मेरो विचार राखेँ। एउटा कमसेकम इन्टरमिडिएट त्यति बेला 11-12 क्लास पहिलो र दोस्रो वर्ष प्रमाणपत्र त हुन्थ्यो। कमसेकम आइएससी आइकम पढेको कम्तीमा। अनि सम्भव भए राम्रो सेवा गर्ने घरनाको, जुनसुकै जात कुनसुकै कुराले मैले केही पनि राखिनँ, राम्ररी हुर्केको सेवा गर्ने घरना भयो भने बाबुआमाले गर्दा हामी दुईजनै सेवामा डोराउँछौँ भन्ने मेरो मनको एउटा चाहना छ है। बाबुआमा राम्रो सेवा गर्ने घरनाको छन् भने छोरीहरू पनि राम्रै सेवा गर्ने हुन्छन् होला भन्ने लागेर आमाबुवा राम्रो सेवा गर्ने घरनाको भनेर मैले एउटा कुरा राखेँ। अर्को कुरा चाहिँ कम्तीमा इन्टरमिडिएट प्रमाणपत्र त पढेको भयो भने यसो कमाउन सहयोग गर्छ होला जस्तो लाग्थ्यो। त्यो 2टा कुरा राखेँ। अनि अब अरू त मैले कुनै कुरा हेरिनँ, कुनै जातका कुरालाई पनि ध्यान दिइनँ, कुनै कुरालाई ध्यान दिइनँ, त्यो शारीरिक कुरालाई मैले ध्यान नदिँदा 2टा कुरा राखेँ। त्यो 2टा कुरासँग ठ्याक्कै मिल्न पनि गाह्रो पर्यो। अग्लो होचो गोरो केही कुरो पनि मेरो विचारमा आएन, त्यसैले मैले यो कुरा राखेँ। अनि लास्टमा चाहिँ धेरै फकिर भएर तुलबारी भेनाजुले भन्नुहुन्थ्यो तल भन्नुहुन्थ्यो अब हेर धेरै प्रार्थना गऱ्यौँ, 2 वर्ष 3 वर्ष लागिसक्यो, 4 वर्ष हुन लाग्यो, अब के गर्ने
एउटा कुरा चाहिँ म तपाईलाई भन्छु भन्नुहुन्थ्यो, तर भनिहाल्नुहुन्न त्यो फेरि प्रार्थना गर भन्नुहुन्थ्यो। धेरै भएपछि अब समय भएछ, साँच्चै प्रभुले वचनहरू दिनुभयो, विवाह गर्ने उमेर भएछ जस्तो मलाई लाग्यो। किनभने त्यति बेला मैले टिचिङ गर्नलाई एउटा यो गभर्मेन्ट स्कुलमा टिचिङ पनि पाइसकेको थिएँ। यतिकै टिचिङ हो भने केही नभए पनि दाल भात तरकारी खान पुग्छ होला, बिहा गरेर पनि बिजोग त हुँदैन होला बिचरालाई। स्वीकार गरेको मण्डलले पनि देखाएको त्यो नाम त्यो व्यक्ति राति साँझमा पुर्याउन जानुपर्थ्यो घरमा। म एकदमै रातमा प्रार्थना हुन्थ्यो, प्रार्थना गर्दा 10-11 बजिहाल्थ्यो। म बेलुका पुर्याउन गेटसम्म जान्थेँ। त्यति बेला मैले एउटा लट्ठी थियो, त्यो लट्ठीमा यसो फिजाएर बस्न सक्ने जस्तो हुन्थ्यो, ठक्क बस्नु भयो र एउटा कुरा भन्नुभयो। अनि त्यो रातमा घरमा सबै सुतिसकेका थिए, बिहान नै उठ्ने बित्तिकै भन्नुभयो। अनि मैले दाजुलाई भने, सबभन्दा पहिलो प्रश्न दाजुलाई सोधेँ, के तपाईँले र मेजरले यो विषयमा बेलुका 11 बजेतिर हाम्रो दाजुले त्यो कुरा अहिलेको मेरो श्रीमतीको नाम भन्नुभयो। बिहान उठ्ने बित्तिकै निन्द्राबाट छोडेको पहिलो डाक्ने दाजुले भन्नुभयो। अनि मैले दाजुलाई सल्लाह गर्नुभएको म त होइन भन्नुभयो। अनि त्यति बेला चाहिँ अब प्रभुलाई मैले प्रार्थना गरेको कुरा मिल्यो। प्रभु तपाईँको इच्छा हो भने ल अब के भनौँ, दाइलाई भन्छु भनेर दाइले हुन्छ नि त। अब यदि बहिनीले मानु भने मेरो प्रार्थना मैले मागेको चिन्ह चाहिँ प्रभुले पुरा गर्नुभयो। यदि प्रभुको इच्छा बहिनी माग्यो भने अब ठिकै छ नि त मैले भने। अनि कुरा अगाडि बढ्यो अनि यो अहिलेको मेरो श्रीमतीसँग विवाह हुने कुरामा कुरा अगाडि बढ्यो, सबै कुराहरू भयो। अनि तर उनले धेरै लामो समयसम्म पर्खाइनु प्रार्थना गर्छु भन्ने। अब त्यति बेला चाहिँ के भन्छ नि भन्ने चाहिँ मनमा चाहिँ अघिल्लो त थुप्रै जग्गामा के भन्छ नि भन्ने उत्तरको चाहनै भएन। दासहरूले नगरिदिएको भए मेरो निम्ति प्रभुका दासहरूले मलाई विवाह गर्नुपर्छ भनेर घचघचाइ नरहेको भए सायद मेरो विवाह मलाई लामो समयसम्म चाहिँ विवाह गर्ने उमेर भएको छैन। जब 35 पटाउला अनि गरौँला भन्न मनमा सोचिरहेको मान्छे थिए। तर मेरो विवाह 27 वर्षमा भयो। मेरो उमेरले 27 वर्ष हुँदा विवाह भयो। अनि मेरो चाहिँ विवाहले मैले कहिले पनि प्राथमिकतामा राखेको थिइनँ। तर प्रभुका दासहरूले विवाह गर्ने उमेर भइसकेपछि प्रभुका छोराछोरीहरूलाई ल प्रभुको इच्छा बुझ्नु है, तिम्रो विवाह गर्ने उमेर भयो। प्रभुको वचनले यसो भन्छ, विवाह गर्नु चाहिँ एक्लै बस्नु असल छैन, प्रभुको इच्छालाई खोज्नु। को दुलही को दुला गोप्यमा दिदीबहिनीहरूले पनि एक दिन विवाह गर्नै पर्छ, मेरो हुनेवाला पति को होला त भविष्यमा भनेर व्यक्तिगत रूपमा अरूलाई नसुनाइ प्रार्थना भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेँ। मेरो निम्ति प्रभुका दासहरूले फिक्री गरिदिनु भयो। आउनुहोस् त 1 कोरिन्थीको पुस्तक 12 अध्यायमा 1 कोरिन्थीको पुस्तक 12 अध्याय यहाँबाट पनि एउटा पद पढ्छौँ। त्यहाँ भन्छ, दया गरिकन 25 पद 1 कोरिन्थी 12 अध्यायको 25 पद। यसैले कि शरीरमा कुनै फाट नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्। मण्डलीमा व्यवहारिक कुरा यो एकले अर्काको वास्ता राख्नुपर्छ, एकले अर्काको विषयमा फिक्री गर्नुपर्छ, एकले अर्काको आत्मिक उन्नतिको चाहना गरिदिनुपर्छ। यदि मेरो विषयमा प्रभुका दासहरूले, मण्डलीले, मेरो परिवारले, मेरो आमा बुवाले अथवा घरका गार्जियनहरूले वास्ता नगरिदिरहेको थियो भने मेरो यो विवाहको प्रोसेस गर्ने मेरो भित्री चाहना थिएन। मैले प्रभुको इच्छालाई खोज्ने तरिका उहाँले बताइदिनु भयो, गोप्यमा रहेर एक्लै सल्लाह दिनुभयो। अनि त्यो कुरा गर्दा म पनि भित्रदेखि उत्साहित भएँ। त्यसले गर्दा मण्डलीमा हामीले एकले अर्काको निम्ति वास्ता राखिनै पर्छ। व्यवहारिक कुरा मण्डलीलाई परमेश्वरको वचनले एउटा ख्रीष्टको शरीरसँग तुलना गरेको छ।
मण्डलीलाई परमेश्वरको वचनले ख्रीष्टको शरीरसँग तुलना गरेको छ। यो शरीरको शिर प्रभु येशू मसीह हुनुहुन्छ। यो शरीरको हरेक अङ्गहरू चाहिँ एक चाहिँ तपाईँ र म चाहिँ अङ्गहरू हो। जसरी शरीरका अङ्गहरूले एक अर्काको वास्ता राख्छन् नि, हामीले पनि त्यसै गरी एक अर्काको वास्ता राख्नुपर्छ। त्यसले गर्दा बाइबलमा धेरै ठाउँ एकले अर्काको भन्ने कुरा लेखिएको छ। गलातीको पुस्तकमा आइदिनुहोस् त, गलातीको पुस्तक 6 अध्यायमा यसको 2 पद पढिदिनुहोस्। एक अर्काका भारहरू उठाइदिनु। धन्यवाद। हामीले एउटाले अर्काको भार भनेको भारी बोझ, त्यो बोझ चाहिँ साँच्चै त्यो व्यावहारिक बोझ हुन सक्छ, त्यो चाहिँ कुनै एउटा समस्याको बोझ हुन सक्छ। यो यस्ता एक अर्काको बोझलाई चाहिँ हामीले उठाउनु पर्छ। हेर्नुहोस् त, हामी कसरी एक अर्काको बोझ शरीरका अङ्गहरूले एक अर्काको वास्ता राख्दै एक अर्काको भारलाई बोकेका हुन्छन्, एक अर्काको भारलाई बोकेका हुन्छन्। यसले शरीरको एउटा अङ्गको उन्नति हुँदा, मण्डलीमा एकजना विश्वासीको उन्नति हुँदा सबै विश्वासी खुसी हुनुपर्छ। मण्डलीमा एकजना विश्वासीलाई साह्रो गाह्रो पर्दा सबै मण्डलीले चाहिँ त्यसलाई त्यो साह्रो गाह्रोलाई सहयोग पुर्याइदिनुपर्छ। यही हो प्रभुले चाहेको साँचो मण्डलीको व्यवहारिक कुरा। एउटा व्यक्तिलाई दुख्यो भने, एउटा व्यक्तिले मण्डलीमा एउटा विश्वासीले दुःख पायो भने सबै विश्वासीले दुःख पाएको अनुभव गर्न सक्नुपर्छ। एउटा विश्वासीले चोट लाग्यो भने सबै विश्वासीहरूलाई चोट लागेर दुखेको अनुभव गर्नुपर्छ। रुनेहरूसँग रमाउनेहरूसँग रमाउ प्रभुको वचनले गरेको छ। त्यसले गर्दा मण्डलीका कुराहरू चाहिँ यो रहेछ। मेरो निम्ति बोझ र भार सारा मण्डलीले बोकिदियो, अनि मेरो निम्ति सारा मण्डलीले प्रार्थना गरिदियो, अनि प्रभु चाहिँ कति भलो हुनुहुन्छ रहेछ भन्ने कुरा चाहिँ मैले पनि अनुभव गर्न सकेँ। जब यो करिब 4 वर्षसम्म प्रार्थना भयो, 4 वर्षको अन्तिमतिर मनभित्र चाहिँ अब विवाह चाहिँ गर्नै पर्छ। प्रभुका दासले यति धेरै भन्नु वचन देखाउनु भएको छ, वचन पायो, अनि धेरै अब चाहिँ प्रार्थना गर्नुपर्छ रहेछ भन्दा कता मेरो आफ्नो व्यक्तिगत चाहना र इच्छाले पहिलो स्थान पाइरहेको अवस्था पनि मैले देखेँ। अनि अब प्रभुले कुनै न कुनैलाई त पक्का तयारी बनाउनुहुन्छ नि भन्ने मलाई लाग्यो है। त्यति बेला हर समय भन्ने गीत भर्खर बन्दै थियो, बनेको थियो त्यो गीत। हर समयमा प्रभुलाई धन्यको भन्दछु। त्यो जवान सिंहलाई पनि केही खाँचो पर्छ, तर परमेश्वरका छोराछोरीलाई केही कुराको खाँचो पर्दैन, उत्तम कुराको खाँचो पर्दैन। कति कुरामा यो गीतहरू गुनगुनाउने अवस्थामा प्रभुले ल्याउनु भएको। त्यसका साँच्चै हो, प्रभुका छोराछोरीलाई कुनै उत्तम कुराको खाँचो पर्दैन। एउटा पद पढ्नु त हामीले यो अघि भजनसँग हामीले पढेको 34 अध्यायमा यी पदहरू पनि छन्, त्यही छ है। यो चाहिँ हामीले व्यावहारिक जीवनमा बोकेर गर्नुपर्ने कुराहरू। यहाँ भन्छ, के भन्छ भने 10 पद पढिदिनुहोस् त। जवान सिंहलाई घटी हुन्छ र त्यसोभए बोकै रहन्छ, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको खाँचो पर्दैन, घटी हुँदैन। सबै कुरा जसले प्रभुलाई खोजेको छ नि, जसले प्रभुलाई चाहिँ पहिलो स्थान दिएको छ नि, उसलाई चाहिँ कुनै कुराको पनि खाँचो पर्दैन। सबै कुरा प्रभुले भरपुर गरिदिनुहुन्छ है। अनि यो 9 पदमा पनि यो कुरा लेखिएको रहेछ। हे परमप्रभुको पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। प्रभुले कुनै कुराको घटी कमी बनाइदिनु हुन्न है। यस प्रकारले यो मैले मेरो व्यवहारमा मैले बुझेको कुरा चाहिँ यो रहेछ। जब मण्डलीमा हामीले एकले अर्काको बोझ फिर्ती गर्छौँ, एकले अर्काको वास्ता राख्छौँ है, एकले अर्काको भारलाई बेहोरी दिन्छौँ, अनि चाहिँ
यो चाहिँ प्रभुको त्यो कामले चाहिँ प्रभुको महिमा हुँदो रहेछ। हामीलाई थाहा छ नि, एकजना मान्छे यरुशलेमबाट यरीहोतिर झर्दै थियो, बीचमा डाकुहरूको फेला पर्यो, उसलाई डाकुहरूले अधमौरो हुने गरी पिटे अनि छोडिराखे। अनि त्यो बाटो भएर लेवीहरू पुजारीहरू हिँडे, त्यो आया अथ मार्यो बचाऊ बचाऊ भन्ने आवाज सुने होला, यसो हेरिराखे गइहाले। तर एकजना सामरी त्यही बाटो हिँड्दै हिँड्दै गयो, त्यो एउटा क्रन्दन, त्यो दुःखको आवाज, आया मरे बचाऊ बचाऊ भन्ने आवाज उसले सुन्यो। के भएछ भनिकन ऊ त्यहाँ गयो, हेर्यो एउटा मान्छे अधमौरो भएर कुटिएको पिटेको रक्ताम्य भएको रहेछ। अनि उसले सबै कुरा त्यहाँ तेलहरू ल्यायो, अनि उसको घाउहरू धोइदियो, उसलाई आफ्नो रुमालले त्यहाँ पट्टी बाँधिदियो, अनि त्यो एउटा डक्टरको सेवाको काम गर्यो। अनि उसले त्यो मान्छेलाई लिएर पौवाली कहाँ पुऱ्यायो। अनि पौवालीलाई भन्यो, यसलाई तिमीले हेरचाह गर, उसलाई केही चाहिने रुपियाँ दियो, योभन्दा बढीले पुगेन भने तिमीले खर्च गरिदेऊ र म पछि आएर तिरिदिउँला। यसरी उसले यो कुरा गर्यो। अनि त्यसपछि त्यो मान्छेको असल छिमेकी को हो भनेर प्रभुले चेलाहरूलाई सोध्नुभयो। प्रभुले भन्नुभएको उखानको एउटा रूप हो, घटनाको वृत्तान्त भन्नुभयो। अनि कतिजनाले भने यो चाहिँ जसले त्यसलाई हेरचाह गर्यो उही चाहिँ उसको के हो, असल छिमेकी हो, साथी हो। अनि प्रभुले भन्नुभयो, जाऊ तिमी पनि यसै गर। त्यो पद निकालिदिनुहोस् त। कति अध्यायमा छ? मत्तीको पुस्तकमा आउनुहोस्। असल सामरीको मत्तीमा छ, लुकामा छ होला है। असल छिमेकी ठ्याक्कैको पत्न पहिले 10 अध्याय होइन लुका, आउनुहोस् त। त्यो घटना सबै हामी अहिले भनेको घटना छ। त्यो घटनाहरूमध्ये प्रभुले भन्नुभएको एउटा आदेश छ, त्यो आदेशलाई मात्रै हामी यहाँ पढौँ। अघि घटना त मैले भनिहालेँ, घटना त मैले भनि नै हालेँ। त्यो आदेशलाई हेर्नुहोस् त, त्यहाँ के भन्छ, 37 पदलाई चाहिँ पढिदिनुहोस् ल। अनि उनले भने, उही नै जसले त्यसमाथि दया देखायो। तब येशूले उनलाई भन्नुभयो, जाऊ तिमीले पनि त्यस्तै गर। जाऊ तिमीले पनि त्यसै गर। यो हाम्रो प्र्याक्टिकल व्यवहारिक कुरा हो। कोही त्यस्तो अधमौरो हुने गरी चुटाइमा दुःखमा गयो, सतापमा गयो, सङ्कटमा गयो, पीडमा गयो, भित्रीमा गयो भने अरूको काम चाहिँ त्यो असल सामरीले त्यो अधमौरो भएको घाइतेलाई जे सहार सुसार गर्यो, जाऊ तिमी पनि त्यसै गर। साँच्चै प्रभु येशू मसीहको रगतले हामी किनेका पवित्र जनहरू, प्रभुका छोराछोरीहरू, सबैसँग प्रभुको रगत खर्चिएको छ। सबैका लागि प्रभुले क्रुसमा रगत बगाउनु भएको छ। हामी सबै ख्रीष्टको एउटै शरीरमा गाभिएका छौँ। त्यसैले कसैलाई दुख्दा सबैलाई दुख्नुपर्छ। खुट्टाको नङमा चोट लागेर पक्कै नङ उठ्यो भने रगत निस्किन्छ, आँखाले हेरिबस्दैन, हातले यसो हेरिबस्दैन। दिमाग प्रभु येशू मसीह यो शिर हो, यसले अडाउँछ, आँखाले हेर्छ, अनि हातै अडाउँछ, हात गएर च्याप्प समाउँछ, त्यो रगत बस्नबाट रोकिदिन्छ। दाहिने हातलाई चिलायो भने देब्रे हातले बनाउन मद्दत गर्छ, देब्रे हातलाई चिलायो भने दाहिने हातले बनाउन मद्दत गर्छ। कुनै गेम खेल्छ नि, गेम खुट्टाले रनिङ गर्छ, गेम खेल्छ, फुटबल खेल्दा खुट्टाले हान्नुपर्छ। खुट्टाले रनिङ गरेर फुटबल खेल्यो, मेडल जित्यो, त्यो मेडल खुट्टाले पाउँदैन, गराले पाउँछ। टक्क सम्मान गलाको। खेल्न त खुट्टा खेल्यो, सम्मान चाहिँ गलाले पायो। खेल्न चाहिँ खुट्टा खेल्यो, हातले मेडल समायो, ट्रफी हातले समायो। कति असल कुरा। यसै गरी विश्वासीहरू पनि व्यावहारिक रूपमा एकतामा भएर बसुन्, एउटाले अर्कोको वास्ता राखुन्, आफ्नो आफ्नो ठाउँमा बसुन् र आफ्नो आफ्नो काम गरून्।
आँखाले देख्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, नाकले सुन्ने काम गर्छ, जिब्रोले चाख्ने काम गर्छ, बोल्ने काम गर्छ। हरेक आँखाभित्रका आँखाका परेहरूको काम छ, नाकभित्रका नतियो झाग यो नतिहरूको काम छ, कानभित्र रौँ छ त्यसको पनि काम छ। हरेक शरीरका भित्री बाहिरी अङ्गहरूको आफ्नो ठाउँमा बसेका छन्, आफ्नो काम गर्दछन्, उनीहरूले दिएको जिम्मेवारी पुरा गर्दछन्, जसले एउटाले त्यो काम पुरा गर्दा अर्कोलाई पनि मद्दत पुगिरहेको हुन्छ। यस्तै कुरा मण्डलीमा हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ व्यवहारिक कुरा हो। हामी सिद्धान्तको आधारमा राम्रा कुरा व्याख्या विश्लेषण गर्ने मात्रै होइन, साँच्चै नै हरेक बेला एकअर्कालाई सहयोग गर्दछु सामग्री जस्तो बनिनु पर्ने है। मलाई त लाग्छ त्यति बेला पनि डक्टरले यो एलोप्याथिक को उपचार त्यहाँ भएको तेलले पुछिदिएको है, अनि त्यहाँ के भन्छ अहिले ड्रेसिङ गरेको भन्छ नि, तेलले पुछिदिएको, पट्टी बाँधिदियो है, कति मजाले पौवामा लग्यो, पौवालीलाई जिम्मा लगायो, पुगेन भने म आएर दिन्छु है भनिकन पौवालीलाई भन्यो, कति खर्च लाग्छ तिरौला, यो म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु भन्यो। अनि त्यहाँ मध्येका कसैलाई भन्छ जाऊ तिमी पनि यसै। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मण्डलीको अर्थ चाहिँ यो खास गरिकन चाहिँ हामीले व्यवहारिक रूपमा यी कुराहरूलाई लिएर हिँड्न सक्नुपर्छ, एकअर्काको बोझलाई उठाउन सक्नुपर्छ, एकअर्काको भार उठाइदिनुपर्छ, एकअर्काको वास्ता गर्नुपर्छ है। बाइबलमा यो कुरा धेरै ठाउँ लेखिएको रहेछ है। अब एउटाले अर्कोको उन्नति गर्ने कुरा पनि गर्नुपर्ने रहेछ। आउनुहोस् त एउटा एफिसीको पुस्तकमा आउनुहोस् त, एफिसीको पुस्तक यसको हामी एउटा कुरा पढौँ, यसको 4 अध्यायमा आइदिनुहोस्, 4 अध्यायमा आइदिनुहोस् अनि 32 पदलाई पढिदिनुहोस्। अनि एक अर्काप्रति दयालु हौ, एक अर्काप्रति दयालु गरिनुपर्छ। अघिको त्यो सामरी व्यक्ति जस्तो दयालु गरिने हो, अनि कोमल मनका हौ, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नु भएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। एकले अर्कालाई क्षमा गर्ने कुरा यहाँ लेखिएको छ। अनि एकले अर्कालाई क्षमा गर्दै, एकले अर्काको उन्नति गर्दै, एकले अर्कालाई दया गर्दै प्रभुको घरमा रहनु पर्ने है। अनि एकले अर्काको आदर गर भन्छ यसको 21 पदमा, अधीनतामा बस्छ, एउटाले अर्कोको अधीनतामा बस्छ। यसकारण मैले यहाँ व्यवहारिक कुरा के भन्न खोजेको भने मेरो आफ्नो समयमा जब विवाहको बेला भयो अनि प्रभुका दासले मेरो निम्ति वास्ता राखे, फिक्री गरे, 4 वर्ष प्रार्थना गरिदिए, उहाँले सबै कुराको प्रबन्ध मिलाइदिए। अनि प्रभुको इच्छा अनुसारको यो विवाह हुँदा चाहिँ नि मनमा यस्तो लाग्ने रहेछ, जब प्रभुले वचन दिनुहुन्छ, वचनले पक्का मैले बिहा गर्नुपर्छ कि पर्दैन। पहिला त प्रभुको दासहरूले उत्साह मात्रै दिइरहनु भयो, मेरो मनभित्र चाहिँ बिहा गर्ने उमेर भएको छैन लागिरहेको थियो, किनभने मेरो खुट्टामा उभिन सकेको छैन भन्ने मलाई लागिरहेको थियो है। अनि त्यसपछि मैले प्रार्थना गर्दै रहेँ, अनि जब अन्तिममा चाहिँ अब चाहिँ समय भएछ, प्रभुले सबै कुरा पुरा गर्नुपर्छ। पहिला घरलाई ठिकठाक बना, अनि त्यसपछि बाहिरको कुरा मिल्छ है। अनि भन्ने कुरा प्रभुले भइसकेपछि अब सबै अब विवाह गर्ने रहेछ। मैले मेरो मनभित्र एक प्रकारले प्रभुको वचन मानिस एकवटा लक्षण हुँदैन नै पक्कै पनि। अनि प्रभुले कसै न कसै एउटा सहयोगी त दिनुहुन्छ भन्ने प्रभुका दासहरूले बताएको वचनहरूले काम गर्न थाल्यो। अनि चाहिँ विवाहको समय विवाह भयो। अनि मलाई लागेको एउटै हो, मेरो हार्टको हार्ट, मेरो मासुको मासु चाहिँ यही बहिनी हो भन्ने मलाई त्यति बेला लाग्यो क्या। किनभने मैले जे प्रार्थना गरेको थिएँ त्यही घटना मेरो विवाहमा बहिनीलाई यस भन्ने सोच्ने बेलामा मैले प्रार्थना गरेको कुरा प्रभुले पुरा गरिदिनु भएको थियो। अनि अहिले दुःख सुखमा साथ दिने अनि एक अर्कालाई वास्ता राख्ने यो कुरा चाहिँ प्रभुको वचन अनुसार हुनुपर्छ रहेछ। मैले भन्न चाहेको प्रभुका लोकहरूले, घर परिवारले जोहानको निम्ति वास्ता र के गर्दै उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ। मण्डलीमा हामी जिम्मेवारहरूले प्रभुका दास छोराछोरीहरूको फिक्री गर्दै वास्ता त्यसले कति धेरै फिक्री गरेर
उसको लागि यो हुन्छ कि उसको लागि यो हुन्छ कि उसको लागि यो हुन्छ कि भनिकन प्रार्थना गरिदिइरहनुहुन्छ प्रभुका दासहरूले। त्यो कुरालाई बुझ्नु पर्छ अनि चाहिँ हामीले प्रभुको इच्छालाई बुझ्ने मौका हामी पाउँदैछौँ। एउटा व्यावहारिक कुरा हो। अब म छोटो मेरो जीवनमा एउटा अर्को व्यावहारिक कुरा गर्छु। अब जब विवाह बन्धनमा पनि बाँधियो है, बिहा बन्धनमा पनि भइसक्यो, अब यसरी बाँधिरहँदा एउटा सानो जागिर थियो। त्यो जागिर चाहिँ अस्थायी टिचर है। अस्थायी टिचर भनेको स्कुलको आफ्नो आन्तरिक आम्दानीले पैसा दिने हो, सरकारले पैसा नदिने। अनि त्यो हुँदै गर्दा मैले एउटा मनमा कुरा आयो, अब यसरी हुँदैन, यो अस्थायी जागिर छ, जागिर पनि राम्रो छैन, घर व्यवहार सम्हाल्न गाह्रो हुन्छ भनिकन मैले मेरो मनमा लाग्यो। अनि प्रभुलाई प्रार्थना गरेँ, प्रभु म यही ठाउँमा बसेर तपाईको सेवा गर्नुपर्छ भने तपाईले मलाई अब यहाँ केही न केही गरी खाने उपाय दिनुपर्छ। होइन भने म विदेश गएर कुन देशमा गएर काम गर्नुपर्छ, मेरो फ्यामिली पाल्नु छ मैले भने। अनि सबै मण्डलीका प्रभुका छोराछोरीले चाहिँ विदेश नजानु, यहीँ बस्नु, यहीँबाट पनि सेवा गर्नुपर्छ भनिरहनुहुन्थ्यो। अनि मैले प्रार्थना गरेँ, धेरै लामो समयसम्म प्रार्थना गर्दा है। अनि प्रार्थना गर्दा त्यति बेला शिक्षक सेवा आयो, लामो समयसम्म खुलेको थिएन, थाई बनाउने प्रक्रिया भएको थिएन। अनि त्यति बेला एउटा शिक्षक सेवा आयोग खोल्यो। अनि त्यो आयोगमा मैले पनि आन्तरिक रूपमा जाँच्ने मौका पाएँ। धेरैजना मान्छे थिए, हामी जस्तो अस्थायीको लागि मात्रै खोलेको थियो, धेरैजना थिए। अब धेरैजना मध्ये सबभन्दा मभन्दा अगाडिदेखि टिचिङ गर्नेहरू पनि रहेछन्, धेरै अगाडिदेखिका। अब 20, 22, 23 वर्ष हुँदै गरेको रहेछ। मेरो 7-8 वर्ष मात्रै त्यतिको अस्थायीको अनुभव थियो। अब मैले सोचेँ सरकारले पहिला पुरानोलाई थाहै गर्छ, म सबभन्दा कनिष्ठ मुनिको चाहिँ म हो, म चाहिँ अझै पनि हुँदैन, म थाहै हुन सक्दिनँ। अब मैले केही गर्नुपर्छ, यो मेरो टिचिङ अस्थायी टिचरले मलाई हुँदैन भनेर मैले निर्णय गरिरहेको थिएँ। तैपनि प्रभुलाई प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँले मलाई यही ठाउँमा रहेर यही ठाउँमा बसेर तपाईँको सेवा गर्नुपर्छ भने मलाई तपाईँले जागिर दिनुपर्छ। प्रभुलाई क्या जबरजस्त मागे जस्तो। यदि अनि होइन भने म मेरो घर व्यवहार सम्हाल्नका लागि म कहीँ जानै पर्छ। प्रभुका दासहरूले नजानु, यहीँ गर्नु भनिराखेकोले म चित्त बुझिरहेको अवस्था थिएन। मैले प्रभुलाई प्रार्थना गरेँ। अनि त्यसपछि अब टिचर त थाहै होला कि नहोला, मनमा एउटा विचार आयो, अब यही ठाउँमा बस्नुपर्छ भने होइन केही व्यापार व्यवसाय गर्नुपर्छ होला जस्तो विचार आयो। अनि मैले हाम्रो गङ्गा मामा हुनुहुन्न, उहाँलाई कुरा राखेँ, उहाँले सबै कुराको वास्ता राख्नुहुन्थ्यो। अङ्कल अब यस्तो हुँदैछ, खै नेपालमै बसेर सेवा गर्दा त केही छैन, छोराछोरी हुर्किँदै बढ्दै जाँदा गाह्रो होला, के गरौँ। यसो व्यापार व्यवसायको कन्सेप्टहरूको विषयमा कुराहरू गरेँ। हाम्रो पदम गिरी भाइ हुनुहुन्छ, उहाँसँग कुराहरू गरेँ। अनि अहिले त तरान भएको ओमेगा डिपार्टमेन्ट स्कुलको कन्सेप्ट दिमागमा आयो। त्यति बेला इन्टरीमा गोर्खा डिपार्टमेन्ट सानो थियो भर्खर, 61 सालमा हामीले त्यहाँ तरानमा गऱ्यौँ। सानो एउटा कन्सेप्ट आयो। अनि ल हुन्छ भने ल यो मेरो घरमा मुनि तार गर्छौ भने गर, मिलेर गरौँ भन्ने कुरा आयो। अनि त्यहाँ गऱ्यौँ। अनि यताउता दुःख सुख गरेर सबैले के गरेर एउटा सानो व्यापारको स्कुल बनायो। अनि त्यहाँ अल्मलिने कारण भयो। त्यहाँबाट आएका थोरै हामी आफू नै काम गर्नेले नै त्यहाँ आफ्नै हामी नै मालिक, हामी नै काम गर्ने कामदार भएर हामी नै काम गर्थ्यौँ। काम गरे बापत महिनाको थोरै पैसा 4-5 हजार पैसा काम गर्नेले त्यहीबाट स्यालेरी खान्थ्यौँ। हाम्रै कमाइबाट हामीले स्यालेरी गरेर हाम्रै घरको दुःख छाट टाट्यौँ, तरकारी खाने त्यो कुरा हुँदै गयो। अनि प्रभुले कहाँबाट अरूको लागि त जग्गा थियो, घर थियो, आफ्नो लोकलहरू थिए, मेरो लागि एकदम असम्भव थियो। पैसा त्यति बेला हामीले जम्मा गरेर हाम्रो भागको पैसा उठाउनको लागि एकदमै गाह्रो थियो। त्यति बेलाको 6-7 लाख रुपियाँ जम्मा गर्नु भनेको म जस्तो मान्छेलाई चाहिँ गाह्रो एकदमै थियो। र पनि प्रार्थना गर्दा त्यता भयो स्कुलबाट के गर्दा जम्मा पैसा पनि जुटिहाल्यो। प्रोफेसा हो कि भन्ने मनमा लाग्यो। अनि त्यहाँ मैले त्यो डिपार्टमेन्टलाई पनि तयारी बनायौँ। त्यहाँबाट थोरै गरेर अझै अब हो कि क्या हो नेपालमै बसेर गर्नुपर्छ कि क्या हो भन्ने मनमा लागिरह्यो।
अझै पनि त्यहाँकोले त हुँदैन हो, कहिले घर जानुपर्छ मनमा त ऊ मान्छे। अनि प्रभुलाई प्रार्थना गर्दा जहाँ दिइराखेको थियो शिक्षक सेवा आयोग पनि त्यहाँ मा पनि प्रभुले थाहै म नाम निस्क्यो, मलाई कन्फर्म भयो अब म यही नेपालमा बसेर यही ठाउँमा बसेर प्रभुको सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि प्रभुलाई धन्यवाद दिएँ। प्रार्थना गर म तँलाई उत्तर दिनेछु भन्ने प्रतिज्ञा प्रभुले दिनुभएको थियो। अनि त्यो साल प्रभुले मैले तेरो प्रार्थना सुने भन्ने फेरि निश्चयताको वचन दिनुभयो अर्को साल नयाँ सालमा है। अनि त्यसपछि चाहिँ यसरी प्रभुको इच्छालाई खोज्नु पर्ने रहेछ। अनि यही ठाउँमा बसेर त्यही ठाउँमा रहेर त्यही कुरा गर्न अल्झिने कारण दिनुभयो। अनि त्यसपछि एउटा अद्भुत घटना एउटा मेरो जीवनमा लागेको एउटा कुरा छ। अब थाहै भयो पढाइ चाहिँ स्टप थियो। इन्टरमिडिएटमा आइएससी पढेको, साइन्स विषय लिएर म आइएससी पढेँ। त्यही आइएससी पढेको भरमा 9-10 क्लासका घरमा ट्युसन पढाउँथेँ। ट्युसन पढाउँदा बिहानदेखि बेलुकासम्म म्याथमेटिक्सको ट्युसन पढाउँदा सेवा त के एकदमै ट्युसन विद्यार्थीहरू झुमिँदै आउँथे। रात दिन पढाउनु पर्ने हुन्थ्यो। अब स्कुलमा त थाहै भयो योग्यता त सबभन्दा तल छ, के गर्ने अब प्रभु भएन यसरी। यदि योग्यता त्यही स्कुलमा 10 क्लास मात्रै थियो, 11-12 क्लासको अपग्रेडिङ भयो। त्यति बेला त कलेजै भन्थ्यो 11-12लाई, अपग्रेडिङ भयो, सबैले मात्र क्लास पढाउन पाउने। अनि मलाई स्कुल आयो, प्रार्थना गरेँ प्रभु होइन भने मैले अब थाहै जागिर दिनुभयो। ठिक छ अब म यहीँ बसेर सेवा गर्नुपर्ने रहेछ। अब म के गरौँ भन्दा अब छोराछोरी पनि अहिले मेरो ठुलो छोरी र दुईटा सँगै जन्मेका छोराछोरी अहिले 11 क्लास पढ्छ। तिनीहरू पनि जन्मेका सबै छोराछोरी भइसके। अब मलाई भित्रदेखि मनमा पढ्ने चाहना आयो। अब ब्याचलर पढ्नुपर्ने, मास्टर डिग्री गर्नुपर्ने, अनि सबै मात्र क्लासको मौकै नपाउने नत्र भने है। अनि मैले प्रार्थना गरेँ यदि प्रभु तपाईँको इच्छा हो भने अब म मेरो पढाइलाई अगाडि बढाउँछु। छोराछोरी सानो छोराछोरीलाई नर्सरीमा पठाएँ, ठुलो छोरी उता 6-7 क्लास पढ्दै थिए। अब म चाहिँ ब्याचलर एडमिसन गरेँ है। ब्याचलरमा एडमिसन गरेँ, 3 वर्ष ब्याचलर थियो, ब्याचलर गरेँ। अनि त्यसपछि घरमा बिहानभरि ट्युसन पढाउने, बिहान बेलुका ट्युसन पढाउने, दिउँसो स्कुलमा जाने। अनि चर्चको सबै काम धन्दा पनि सेवामा पनि हरेक सेवामा पनि भ्याउने। अनि राति चाहिँ म बाहिर मेरो पढाइको स्टडी गर्थेँ। प्रभुले प्रार्थनामा साहस दिनुहुन्थ्यो। अनि त्यसपछि ब्याचलर पनि भयो। पुरै 3 वर्षमा पढाउँदै ब्याचलर गरेँ। अब मास्टर डिग्री गर्नुपर्छ भनेर मैले सोचेँ। अब भएन यसरी हुँदैन यो हो। सबैजना मात्र क्लासको मौकै नपाउने भयो। नपढेको त हेप्ने पढेछन् जस्तो लाग्यो क्या मेरो मनभित्र। अनि मैले तुरुन्तै ब्याचलर सकेपछि मास्टर डिग्री पनि जोइन गरेँ। सजिलैको इन्टरभ्यूमा आइराखेको थियो अनि गरेँ त्यसपछि। अनि त्यहाँ पनि मैले मास्टर डिग्रीमा पनि 2 वर्ष मास्टर डिग्री पनि गरेँ। प्रभुलाई एकदमै प्रार्थना गरेँ। मेरो समय चाहिँ राति बिहान दिनभरि उज्यालो भएदेखि बेलुकासम्म चाहिँ स्कुलमा पढाउने, ट्युसन पढाउने, चर्चको काममा पनि भ्याउने। यो पनि गरेँ। नजिकमा जागिर स्कुल थियो, त्यहाँ काम गरिरहेको, यसो गरिरहेको, घरको काम, मण्डलीको काम पनि साथै भ्याउन गरेँ। अनि राति चाहिँ मेरो पढ्ने काम हुन्थ्यो। अनि मैले प्रभुलाई प्रार्थना गरेँ प्रभु तपाईँले यो तपाईँबाट सम्भव छ। अनि मलाई लाग्छ यी सबै कुराहरू मैले यही ठाउँमा बसेर प्रभुको सेवा गर्नुपर्छ भने मलाई प्रभुले केही न केही त दिनुहुन्छ भन्ने मलाई लाग्यो। अनि मैले हरेक कुरा प्रार्थनासहित प्रभुको इच्छालाई बुझेर प्रभुको सहायता मागेर गर्दै जाने यो प्रभुले एउटा प्र्याक्टिस दिनुभयो। दुःखको अवस्था भयो, कुनै बेला त सुरु तरामा आउँदा त त्यो अस्थायी जागिर ठिक समय जागिर पैसा फेरि चौमासिक पैसा दिन्छ। चौमासिक भनेको 4 महिनाको एकैचोटि दिन्छ। दिन चाहिँ सुरुको महिना दिँदैन, अन्तिमको महिनाको चाहिँ दिन्छ। अनि त्यो बिचमा त कस्तो गाह्रो हुन्थ्यो है, पैसा जम्मा गर्न, खान। तर त भर्खर आएको कोही चिनेको छैन, पैसा सकिहाल्थ्यो। अनि एक समय त यस्तो भयो भोलि खाने केही छैन, पैसा पनि छैन, खालि चामल छ, चामल, अरू केही पनि छैन। अरूको घरमा भाडामा बसिराखेको छ। अनि हामीले प्रेमा सबैलाई राखेर प्रार्थना गर्यौँ प्रभु अब तपाईँ जान्नुहुन्छ। भर्खर त यहाँ चिन्जानको मान्छेको पैसा माग्नु भने कसलाई माग्नु गाह्रो भइराखेको छ।
अब तपाईँ जान्नुहुन्छ भोलि अब तरकारी खाने पैसा, तेल बोतल खाने पैसै छैन, फ्यामिली प्रेममा प्रार्थना गर्नु अद्भुत एक प्रभुले काम गर्नु। अनि बिहान पुष्माको बेला थियो, बिहानै 4 बजे ढोका ढक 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 गर्यो। ढोका ढक ढक आयो को भनेर म बिउते। अनि बिउतिँदा त एकजना मेरो स्टुडेन्ट रहेछ, छोरी, उनको नाम चाहिँ रोशना गुरुङ हो। अनि उनी चाहिँ ढोकामा ढक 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 गर्यो, सर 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 सरी सरी के हो तिमीलाई, किन अताल्यो भनेर। सर आजभन्दा करिब मैले 1 वर्ष अगाडि तपाईँसँग ट्युसन पढेको थिएँ, पैसै नदिइकन म त उता बाहिर गएँ, अनि त म त बाहिरतिर गएँ, अनि पैसा दिन सकिनँ, याद भइरह्यो तपाईँको पैसा दिन आएको भनेको। मेरो हातमा 600 पैसा, राति 4 बजे बिहान 600 पैसा मैले। होइन तिमी यति धेरै कसरी सम्झ्यौ पैसा? होइन सर आज राति मलाई कस्तो मनमा सरलाई भेट, पैसा दे भन्ने लाग्यो। हिजो बेलुका घरमा फ्यामिली प्रेममा प्रभु केही छैन, भोलि के गरौँ भनेर प्रार्थना गरेको। बिहान त त्यो बहिनीले मलाई 600 रुपियाँ पैसा दियो, अनि मैले यो प्रभुबाटै हो भनेर बहिनीलाई धन्यवाद दिएँ। पैसा मैले कमाएँ, धेरै अगाडि पढेको रहेछ। त्यसकारण प्रभुले हरेक दुःखमा सुखमा प्रभुले साथ दिँदै रहनुहुन्छ। तर प्रभुमा पूर्ण भरोसा चाहिँ पर्नु पर्ने रहेछ। अघिको पद पढेर त प्रभुमा भरोसा पर्ने भनेको अघि पद पढ्न अहो चाखेर हेर प्रभु कति असल हुनुहुँदो रहेछ। 8 पद 32 चाखेर हेर परम प्रभु कति भलो हुनुहुन्छ। उहाँमाथि भरोसा गर्ने मानिस धन्यको। प्रभुमा भरोसा पर्दा धन्यको मानिस रहेछ। मैले यो थोरै मेरो यतिका वर्षको अनुभवमा अनुभव गरेका कुरा, समयले गर्दा चाहिँ अरू अनुभवहरू धेरै अगाडि बाल्यकालका पनि एक प्रकारको अनुभव छ प्रभुको सेवा गरेको। त्यो कुरालाई भन्ने मौका प्रभुले दिनु भएन। हामी समयअनुसार चल्नुपर्छ। हाम्रो समय सकियो, अब प्रभुलाई साँच्चै नै प्रभुलाई चाखेर हेरौँ, हाम्रो जीवन परिवर्तित जीवन देखाउँ। समाजले हामीलाई, हाम्रो छर छिमेकीले प्रभु नपाउनेहरूले यिनीहरूले धर्म परिवर्तन होइन, यिनीहरूको जीवन परिवर्तन हो, पक्कै हो। हेर है यिनीहरू कति असल छन्, कति राम्रो छन् भन्ने गवाई हामीले साँचेर राख्नुपर्छ। हामी मान्छे होइन, हामी त ख्रिस्टको शरीरमा गाभिएको मण्डली हौँ। संसारमा 3 थरी मान्छे छन् भन्छ प्रभुका दासहरूले। मान्छेलाई 3 थरीमा क्याटेगराइज गरेका छन्। एउटा प्रतिज्ञाको सन्तान इजरायली जाति, यहुदी जाति, जसले पनि अहिलेसम्म प्रभु यीशु मसीहको अस्तित्वलाई स्वीकार गर्दैनन्। एक दिन प्रभु आउनुहुन्छ, हामीलाई बचाउनुहुन्छ आशा भन्ने गर्छन्। त्यो छ एउटा जाति भनेको प्रभु यीशु मसीहलाई विश्वासै नगर्ने, वास्तै नराख्ने नेचुरल मेड, त्यस्ता मान्छे छन्। एउटा यस्तो मान्छेको समूह छ, त्यो चाहिँ यहुदी जातिभित्र पनि अनि अन्य जातिहरूबाट पनि प्रभु यीशु मसीहलाई विश्वास गरेर साँचो नयाँ जन्म पाएका मानिसको समूह छ। त्यो चाहिँ मण्डली हो। त्यसैले मान्छे, हामी मण्डली हो, मान्छे होइन। प्रभुको शरीरभित्र गाभिएका छन्। त्यसैले हामी प्रभुका मण्डलीहरू बोलाएका चाहिँ थोरै प्रभुमा यस प्रकारको गवाई बनाउँ। सबैको एउटा यस्तो अनुभव हुन्छ नै हुन्छ। यो मेरो मात्रै यस्तो अनुभव होइन, यहाँ हरेकलाई बोल्नु लगाउनु भयो भने तपाईँहरूसँग पनि अनुभव छ कि छैन भन्नुहोस् त। छ नि, हरेकसँग प्रभुलाई पाइसकेपछि प्रभु असल हुनुहुन्छ भन्ने कुरा चाखेर हेरेका छौँ। यदि जोसुकै भाइ बहिनी छोराछोरीले चाखेर हेर्नु भएको छैन भने प्रभु साँच्चै नै चाखेर हेर्ने प्रयत्न गर्नुहुन्छ। प्रभु असल हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ, प्रभु हाम्रो सहायक हुनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले यो वचनमा सहायता गरेका हुन्।